खोजबिनको आवाज सत्य तथ्य खबर फरकफरक कोशीली देश विदेशसम्म सरह सूचना सञ्चारको माध्यम एकमात्र चौबिस अनलाइन मिडिया गभर्नमेन्टसँग अमेरिकाका सेनेटरसँग भेटघाट भयो र हामी पनि सँगै बसेका थियौँ। दुई पक्ष दुई देशको बिचको जुन सम्बन्ध छ त्यो सम्बन्धको सन्दर्भमा कुराकानीहरू भयो। सेनेटरजीको नेपालको शान्ति प्रक्रियाको बारेमा जिज्ञासा थियो, यो अब कसरी के हुन्छ भन्ने बारेमा जिज्ञासा थियो। दुई देशको बिचमा रहेको जुन सम्बन्ध छ त्यो सम्बन्ध अझै सुमधुर हुँदै जाने कुरामा उहाँको आफ्नो आशा थियो र टिप्पणी थियो। अध्यक्षले यी सबै कुराहरूको बारेमा नेपालको सन्दर्भमा र हाम्रो पार्टीको दृष्टिकोणको सन्दर्भमा प्रश्नसँग उहाँसँग आफ्नो कुराहरू शान्ति प्रक्रिया हाम्रो सरकार हुँदाकै बेलामा यसलाई टुङ्गोमा पुर्याउने गरिकन प्रयास गरेको कुरा प्रश्नसँग राख्दै तिनवटा कुराहरू जुन विशेष त अन्तर्राष्ट्रिय प्रतिबद्धता सर्वोच्च अदालतको फैसला र शान्ति प्रक्रिया पीडित मैत्री हुने गरिकन टुङ्गोमा पुग्नुपर्छ भन्ने मूलभूत कुरालाई ध्यानमा राखेर यो शान्ति प्रक्रियालाई टुङ्गोमा पुर्याउन हाम्रो तर्फबाट भूमिका हुन्छ, हामी सहयोग गर्छौँ र यही ढङ्गले हामी लागिरहेछौँ र लाग्छौँ। यो कुरा पनि उहाँले राख्नुभयो र दुई देशबिचकोमा एउटा उच्चस्तरीय भ्रमणको आदान प्रदानका कुराहरू पनि उठे र त्यसमा दुवै सेनेटरले अनि हाम्रा नेताजी सकारात्मक रूपमा आफ्ना कुराहरू राख्ने काम गर्नु। एमसिसी लगायतका विशेष केही कुराहरू भयो? एमसिसीको बारेमा एउटा सन्दर्भ आएको छ र एमसिसी नेपालले अनुमोदन गरेको छ भन्ने उहाँको भनाइ थियो र नेपालले एमसिसीलाई अनुमोदन गरेर कार्यान्वयन समेत गर्नलाई अगाडि बढिरहेको कुराले आफूहरू यसलाई लिएर एकदमै खुसी भएको सकारात्मक रहेको र खुसी भएको कुरा उहाँले राख्नुभयो। ओके, एमालेको तर्फबाट हजुरहरूले चाहिँ कसरी समर्थन गर्ने भन्ने कुरो के राख्नुभयो? के बारेमा? एमसिसीकै विषयमा, जस्तो प्रतिपक्षी दलको हैसियतले एमालेको पनि पूर्ण समर्थन छ, सहयोग छ। हाम्रो बुझाइमा एमसिसी सदनबाट पारित भएको छ हजुर र यो कार्यान्वयनमा अगाडि बढिसकेको छ। अब यसबारेमा अरू धेरै हामीले भनिराख्नुपर्ने ठाउँ हामीले देखेका छैनौँ। किराँतहरूका महागुरु फाल्गु नन्दलाई यो देशको राष्ट्रिय विभूति, मेरो पहलमा, हाम्रो पार्टीको पहलमा, हाम्रो पार्टीको नेतृत्वमा हामीले घोषणा गरेका हौँ। अब फाल्गु नन्द किराँतीहरूको मात्रै रहेनन्, उनी सिङ्गो देशको सबै जाति भाषा धर्म संसिद्धिका जनताको महागुरु भए। यति काम गर्ने पार्टीलाई भन्नुहोस् त पहिचान विरोधी भन्न मिल्छ? ठिक छ, हिँड्ने क्रममा कहीँ कहीँ कतै अलिकति कमजोरी भयो कि भन्नु, छलफल गर्नु एउटा कुरा हो, तर पहिचान विरोधी भन्ने अनि को को साथीहरूले ढुङ्गा हान्ने, म त कसले हाने त्यो पनि बिर्सिसकेँ मैले। ढुङ्गा चाहिँ हानेका हुन् है, किनभने बुधबारैमा ढुङ्गा खाँदाखेरि म पनि सँगै थिएँ अध्यक्ष कमिटीसँग। पाँच सात दिन पछाडि एउटा भाइले फोन गरे मलाई, दाई तपाईँ पनि हुनुहुँदो रहेछ, तपाईँलाई झिर्काएको होइन है ढुङ्गाहरू,
मलाई यो तरिका फेरि खुबै मन पर्यो कि मन परेको कुरा म मन परेको भन्छु सँगै गाडीमा हिँडेको छ अध्यक्षसँग बटङटङ असिना जस्तो ढुङ्गा बर्सिएको छ त्यो चाहिँ केपी ओलीमाथि मात्रै हो तँलाई चाहिँ होइन है भनेपछि हेर्नुहोस् त भन्नेले भनिकै म पनि सोझो मैले पत्याएँ नि त म धेरै यसमा समय लिन्न एकजना हाम्रो ताप्लेजुङतिरको लिम्बू डिएसपी बल्ल बल्ल डिएसपी भएका थिए बिचरा त्यो ढुङ्गाले धेरै होइन 17 टाँका टाउकोमा 17 टाँका लाग्यो अर्को एकजना हवलदार बिचरा राजवंशी परेछन् उनको यो च्यापु नै भत्कियो प्लेट लगाएर उनलाई उपचार गर्न राखिरहेको थियो म भेट्न गएको थिएँ र मैले यति मात्र मेरो मुखबाट फुत्त निस्कियो होइन यो पहिचानको ढुङ्गा त खतरनाक हुँदो रहेछ मलाई विश्वास छैन यो पहिचानको ढुङ्गा भनेर तर यो पहिचानको ढुङ्गा त खतरनाक हुँदो रहेछ ठ्याक्कै ताप्लेजुङको लिम्बू डिएसपीलाई लाग्ने झापाको राजवंशी हवलदारलाई लाग्ने कस्तो खालको ढुङ्गा हो यो यति सुनाएर म अरू धेरै समय लिन्न यो कसैको लागि पनि हितमा छैन म आग्रह गर्न चाहन्छु साथीभाइहरूलाई यो ढुङ्गा हान्ने कुरा गलत हो लोकतन्त्र विपरीतका यस्ता मूल्य मान्यता विपरीतका यस्ता काम कारबाहीहरू जहाँबाट भएको हो त्यसलाई रोकौँ लोकतान्त्रिक विधि प्रक्रिया बमोजिमका काम कारबाहीहरू गर्नुहोस् कुनै कुरामा मेरो बारेमा चित्त बुझेन विरोध गर्नुहोस् हाम्रो पार्टीको बारेमा चित्त बुझेन विरोध गर्नुहोस् तर लोकतन्त्रको मूल्य र मान्यतालाई तपाईँ हामीले बलियो बनाउँदै लिएर जानुपर्छ यो नै देश र जनताको हितमा छ म अरू धेरै समय लिन्न अन्तिमतिर म आउँदैछु मैले हेरेँ तपाईँ हामी सबैले भन्छौँ यो देश हेर्नुहोस् त हाम्रो छिमेकी भारत दास बन्यो हामी पटक पटक चर्चा गर्छौँ तर नेपाल हामी कहिले पनि दासतामा परेनौँ स्वतन्त्र रह्यौँ र अहिले भर्खरै हामीले 8 वर्ष अगाडि संविधान बनायौँ जनताले जनताको लागि राष्ट्रिय झन्डा पास गऱ्यौँ कुनै बेलामा यसको बारेमा तपाईँहरूसँग बसेर छुट्टै छलफल गरौँला चन्द्रमा र सूर्य अङ्कित झन्डा त्यति बेला छलफल चलेको मलाई सम्झना छ यो 3 गुने झन्डा भएन यसलाई फेर्नुपर्छ यो चन्द्रमा र सूर्य भएन चन्द्रवंशी र सूर्यवंशी कुनै राजाको यसमा त पसिना गनाउँछ संविधान सभामा छलफल चलेको थियो कसले उठायो भन्नुहोला म साह्रै बिर्सने धुमधाम छलफल चलेको थियो कसले उठायो उठायो तर धुमधाम छलफल भइसके पछाडि हामीले प्रस्ताव राख्यौँ मैले नै प्रस्ताव राखेँ जबसम्म आकाशमा चन्द्रमा र सूर्य रहन्छ तबसम्म नेपालको अस्तित्वलाई कसैले केही गर्न सक्दैन यो भनेर यसलाई पास गरौँ न नेपालको राष्ट्रिय झन्डा पास अहिले हामी राष्ट्रिय झन्डा बोकेर हिँडिरहेका छौँ नेपालको नामै परिवर्तन गरौँ भन्ने पनि छलफल चल्यो कुनै दिन यसको बारेमा तपाईँहरूसँग बसेर सल्लाह गरौँ तपाईँहरूको शिर निहुरिने कुनै पनि काम गर्ने छैन तपाईँहरू सुनिराख्नुभएको छ नि कहिले कहाँ के चर्चा सुन्नुभएको छ कसको के भयो अरे भन्ने सुन्नुहुन्छ तर हाम्रो बारेमा तपाईँहरू त्यो कहिले पनि सुन्नुपर्ने छैन यत्रो लामो समय काम गरियो 5 पटक सभामुख भएँ 2 पटक संविधान सभाको अध्यक्ष भएँ 56 भन्दा अगाडि नै म 1 पटक मनमोहन अधिकारीको सरकारमा कानुन मन्त्री भएँ म आफ्नो काममा आफ्नो मान्यतामा अविचलित सभामुख र संविधान सभा अध्यक्ष भएपछि पार्टीले नेताहरूले कमरेडहरूले तैँले उप प्रधानमन्त्री खानुपर्छ उप प्रधानमन्त्री गृहमन्त्री भनेकै हुन् अस्ति केपी ओलीको सरकारमा मैले भने म एउटा मान्यतामा छु संविधान सभाको अध्यक्ष भइसकेको मान्छे
अब उप प्रधानमन्त्री मन्त्री हुँदैन, यो मेरो मान्यता हो। म आफ्नो मान्यतामा अविचलित अडिने मान्छे कमरेडहरू, तपाईँहरूको शिर निहुरिने एउटा काम गर्ने छैन, यो मेरो प्रतिबद्धता। दोस्रो प्रतिबद्धता, तपाईँहरूका प्रत्येक समस्याहरूमा, कुनै पनि समस्याहरूमा सदा सर्वदा म र हाम्रो सम्पूर्ण टिम तपाईँहरूको साथमा रहन्छ। सुखको सहयात्री युट्युब च्यानल चौबिसी अनलाइन मिडिया भन्नु भएको छ भने अहिले नै लाइक कमेन्ट सब्सक्राइब छेउको बेल आइकनलाई प्रेस गर्न